अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। अपाङ्गता भएका व्यक्तिहरूको सक्षमता यकिन गरेर बैंकिङ कारोबारको सुविधा दिनु यो निर्देशन बैंकहरूका लागि राष्ट्र बैंकले दिएको हो। तर बैंकहरू दृष्टिविहीनहरूका लागि एटीएम दिँदैनन्। चेक साट्न जाँदा साक्षी लिएर आउनु भन्छन्। मोबाइल बैंकिङ सेवा चलाउन सक्षम छौ भन्ने दृष्टिविहीनहरूलाई बैंकहरूले यो सुविधा दिँदैनन्। सरसर्ती हेर्दा अपाङ्गता भएकाहरू न ठगिउन् न झुक्किउन् भनेर बैंकहरूले यस्तो नियम बनाएको जस्तो लाग्छ। केही सक्षम दृष्टिविहीनहरूले हाम्रो कार्यालयमै आएर भनेका छन् हामी सक्षम छौँ भन्दा पनि बैंकहरूले सेवा दिएनन्। अधिकांश बैंकहरू अपाङ्ग मैत्री पनि छैनन्। यो विशेष रिपोर्ट हेर्नुहोस्। स्नातक तह तेस्रो वर्षमा अध्ययनरत गुल्मीका दृष्टिविहीन चिरञ्जीवी थापाले आँखामा हाल्ने औषधि किन्ने पैसा बैंक खातामा हुँदा समेत झिकेर औषधि प्रयोग गर्न पाएनन्। दृष्टिविहीनहरूले रकम झिक्दा साक्षी राख्नुपर्ने नियम बैंकहरूले बनाएका छन्। कतिपय दृष्टिविहीन डिजिटल बैंकिङ सुविधा प्रयोग गर्न सक्षम पनि छन्, तर दृष्टिविहीनहरूका लागि डिजिटल बैंकिङ सुविधा दिन बैंकहरू तयार छैनन्। बैंकहरूको नियम अपाङ्ग मैत्री नभएको गुनासो दृष्टिविहीनहरूले गरेका छन्। जति बेला चाहिँ मेरो आँखामा राख्ने औषधि सकियो, मसँग क्यास पैसा भएन, मेरो ब्याङ्कमा पैसा छ तर मैले पैसा निकालेर औषधि किनेर आँखामा औषधि राख्न पाइनँ, किन भन्दाखेरि मसँग कोही पनि साक्षी थिएन। त्यो कारणले गर्दाखेरि ब्याङ्कले हामीसँग साक्षी खोज्नुहुन्छ। हामी यहाँ विद्यार्थी छौँ, पढ्न बसेका, एक्लै बस्छौँ, हामीलाई साक्षी पनि सहज रूपमा उपलब्ध हुने व्यवस्था छैन। गुल्मीबाट उच्च शिक्षाका लागि काठमाडौँ आएका चिरञ्जीवी थापाका आफन्त राजधानीमा छैनन्। टकब्याक नामक एप्सको सहायताबाट थापा मोबाइल प्रयोग गर्छन्। एनभिडिए भनिने अर्को सफ्टवेयरको सहायताबाट कम्प्युटर पनि चलाउँछन्। कम्प्युटरमा बढी प्रचलन नरहेका प्रोग्रामहरू चलाउने मोबाइल फोन पनि राम्रैसँग चलाउँछन्। थापा जस्तै कतिपय दृष्टिविहीनहरूले मोबाइल बैंकिङ चलाउन सक्ने बताएका छन्, तर बैंकहरू दृष्टिविहीनहरूलाई यस्तो सुविधा दिन तयार छैनन्। हामी विभिन्न किसिमका मोबाइलहरूदेखि लिएर कम्प्युटरहरूदेखि लिएर चलाउन सक्छौँ। मोबाइल ब्याङ्किङका प्रत्येक सुविधाहरू उपभोग गर्न सक्छौँ, युज गर्न सक्छौँ। तथापि यति भन्दै पनि बैंकहरूले हामीलाई विभिन्न किसिमका कसैले सुरक्षाको कारण देखाएर त कसैले हाम्रो नियममा छैन भन्ने कारण देखाएर पनि हामीलाई चाहिँ मोबाइल ब्याङ्किङ लगायतका डिजिटल प्रविधिको सेवाबाट हामीलाई वञ्चित गरेको छ। अनलाइन अफलाइन दुईटैमा समस्या रहेको छ। जुनसुकै बैंकहरूले पनि हामीलाई खाता खोल्न जाँदाखेरि पछिल्लो समयमा चाहिँ के अरे साक्षीको व्यवस्थापन गर्नुपर्ने छ, साक्षी नभइकन चाहिँ हामी तपाईँहरूलाई खाता खोल्दैनौँ भन्ने कुरा गर्नुहुन्छ। त्यसै गरी खाता हामीले केही गरी खाता पनि खोलिसकेको खण्डमा खाता खोलिसके पश्चात हाम्रो पैसा जुन झिक्न जाँदाखेरि पनि साक्षी नभइकन चाहिँ तपाईँहरूको हामी खाता चाहिँ खोल्न सक्दैनौँ, पैसा पनि हामी झिक्दैनौँ भन्ने कुरा गर्नुहुन्छ। पीडितको दाबी अनुसार देशभर करिब 1 लाख दृष्टिविहीनहरू अहिले बैंकिङ सुविधाबाट वञ्चित छन्। खाता खोल्न जाँदा, रकम भुक्तानी गर्न जाँदा साक्षी अनिवार्यको नियम बैंकहरूले राखेका छन्। डिजिटल बैंकिङ त दृष्टिविहीनहरूका लागि अझै मुस्किल छ। राष्ट्र बैंकको नीतिमा अपाङ्गता भएका मानिसहरू बैंकिङ सेवा लिन सक्षम भएमा त्यस्तो सुविधा दिनु भन्ने नै छ, तर बैंकहरूले अपाङ्गता भएकाहरूका लागि बैंकिङ सुविधा सहज बनाइदिएका छैनन्। दृष्टिविहीन भएकै कारण बैंकहरूले उनीहरूलाई एटीएम कार्ड समेत दिने गरेका छैनन्। धेरैजसो बैंकहरूले हाम्रो केन्द्रको मेनुअलमा चाहिँ निरक्षर सरह भन्नुहुन्छ। त्यसैले निरक्षर व्यक्तिलाई डिजिटल प्रविधि युज गर्न दिन मिल्दैन भनेर कारण देखाएर हामीलाई दिनुहुन्न। अनि हामी के भन्छौँ, हामी मास्टर पढेका छौँ सर, हाम्रो यहाँ सर्टिफिकेट हेर्नुहोस् ब्याचलरको भन्दाखेरि होइन, हाम्रो केन्द्रको मेनुअलसँग बाजिने गरी हामी काम गर्न मिल्दैनौँ। हामी इभेन राष्ट्र बैंकको निर्देशिका देखाउँदा पनि चाहिँ उहाँहरू मान्नुहुन्न। डिजिटल माध्यमबाट आर्थिक कारोबार गर्न पाउनुपर्ने माग गर्दै यो बीचमा उनीहरू विभिन्न बैंक तथा वित्तीय संस्था थाए। ग्लोबल आइएमए बैंक, पर्व बैंक, माछापुच्छ्रे बैंक, एनआइसी एसिया बैंक, राष्ट्रिय वाणिज्य बैंकका शाखा कार्यालयहरूमा पुगे, तर उनीहरूको समस्या कुनै पनि बैंकहरूले सुन्न मानेनन्। पीडितहरूको दाबी अनुसार उनीहरू डिजिटल प्रविधि प्रयोग गर्न सक्षम छन्। कतिपयले उच्च शिक्षा पनि लिइरहेका छन्, तर बैंकहरूले अपाङ्गता भएकाहरू सक्षम भएको पत्याइरहेका छैनन्। हामीले ताकि मोबाइलमा हामीले एक्सेसिबिलिटी टकब्याकको माध्यमबाट हामीले सुरक्षित ढङ्गले त्यो ब्याङ्किङ सेवा प्रयोग गर्न सक्छौँ। कम्प्युटरबाट हामीले त्यो ब्याङ्किङ सेवा प्रयोग गर्न सक्छौँ, तापनि उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्न। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको लागि जारी गरेको एकीकृत निर्देशिका 2079 को यो प्रावधान हेर्नुहोस्। वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्थाको बुँदा नम्बर 4 मा बैंक तथा वित्तीय संस्थाले अपाङ्गता भएका व्यक्तिलाई एटीएम, मोबाइल बैंकिङ जस्ता वित्तीय सेवाहरू व्यक्ति स्वयंले उक्त सेवा उपयोग गर्न सक्षम रहेको यकिन गरी उपलब्ध गराउनुपर्ने उल्लेख छ। तर राष्ट्र बैंककै नियमनमा चल्ने राष्ट्रिय वाणिज्य बैंकले दृष्टिविहीनसँग आर्थिक व्यवहार गर्दा निरक्षर सरह गर्न र साक्षी राखेर मात्रै गर्नुपर्ने नियम बनाएको छ। राष्ट्रिय वाणिज्य बैंकको नियममा भनिएको छ, आँखा नदेख्ने व्यक्तिको खाता खोल्दा निरक्षरको खाता खोल्ने प्रक्रिया अनुरूप नै खाता खोल्नुपर्ने छ र भुक्तानी दिँदा शाखा प्रबन्धक वा शाखा सहायक प्रबन्धकको रहबरमा निजको पत्यारिलो व्यक्तिलाई साक्षी राखी चेकको पछाडि झिकेको रकम लेखी उक्त व्यक्तिबाट प्रमाणित गराई भुक्तानी दिनुपर्ने छ।
साक्षी राख्नै पर्ने एटीएम नदिने जस्ता नियमका कारण सक्षम दृष्टिविहीनलाई असुविधा भएको उनीहरूको तर्क छ। राष्ट्र बैंकले सक्षम भएमा सेवा दिनु भन्ने नियम बनाएको छ। बैंकहरूले भने सुरक्षित आर्थिक कारोबार गर्ने नाममा झन्झटिलो प्रावधान राखेको पीडितहरूले गुनासो गरेका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल राष्ट्र बैंकका सूचना अधिकारी डाक्टर डिल्लीराम पोखरेललाई। पोखरेल सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार। अब राष्ट्र बैंकले अपाङ्गता भएकाहरूको सक्षमता हेरेर बैंकिङ सेवा दिनु भन्ने निर्देशन गरेको रहेछ, तर बैंकहरूले चाहिँ झन्झट बेहोर्नुभन्दा अपाङ्गलाई दिन मिल्दैन भनेर सेवा नै नदिइएको पाइयो। यस्तो गुनासो लिएर हाम्रो कार्यालयमा पनि धेरै पीडितहरू आइपुगेका छन्। अब बैंकिङ सेवा किन अपाङ्ग मैत्री हुन सकेन सर? यहीँबाट सुरु गरेँ मैले। नेपाल राष्ट्र बैंकले होइन बैंक तथा वित्तीय संस्थाहरूलाई हजुर ज्येष्ठ नागरिक, खास गरी निर्देशन जारी गरेर खास गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति अनि साक्षर नभएका व्यक्तिहरूको लागि चाहिँ सहज रूपले बैंकिङ सेवा उपलब्ध गराउनलाई त्यस्ता ग्राहकहरूलाई विशेष काउन्टर तोकी सेवा दिनुपर्ने भन्ने व्यवस्था गरेको छ राष्ट्र बैंकले एकीकृत निर्देशन मार्फत। त्यस्तै गरी स्थानीय तहमा चाहिँ जुन 5 वटा भन्दा बढी शाखा रहेका स्थानमा चाहिँ बैंक वित्तीय संस्थाहरूले कम्तीमा पनि एउटा शाखा चाहिँ अपाङ्ग मैत्री बनाउनु पर्ने होइन। त्यस्तै गरी अब एटीएम बुथमा पनि 5 वटा एटीएम बुथ हुँदाखेरि कम्तीमा पनि एउटा एटीएम बुथ चाहिँ अपाङ्ग मैत्री बनाउनु पर्ने भन्ने व्यवस्था गरेको छ। अनि त्यस्तै गरेर मैले अर्को यहाँलाई हामीले राष्ट्र बैंकबाट भएको व्यवस्थाको बारेमा अब एउटा म जानकारी गराउन चाहन्छु। अपाङ्गता भएका कारण भएका व्यक्तिहरूलाई चाहिँ एटीएम, मोबाइल ब्याङ्किङ अनि त्यस्तै गरी इन्टरनेट ब्याङ्किङ जस्ता जुन वित्तीय सेवाहरू छन् त्यो व्यक्ति स्वयंले उक्त सेवा उपयोग गर्न सक्षम रहेको यकिन गरिकन उपलब्ध गराउनु पर्नेछ भनेर बैंक वित्तीय संस्थाहरूलाई निर्देशन जारी गरेको छ। ठीक छ, त्यो निर्देशन हामीले टेलिभिजनमा पनि देखायौँ। तपाईहरुको जुन निर्देशन छ त्यो टेलिभिजनमा हामीले देखाएका छौँ दर्शकहरूलाई पनि। तर केही दृष्टिविहीनहरूले हाम्रो कार्यालयमा आएर भनेका छन् कि बैंकहरूले हामीलाई एटीएम कार्ड पनि चलाउन दिँदैनन्, तर हामी एटीएम कार्ड चलाउन सक्छौँ। उनीहरूले हामीलाई चाहिँ मोबाइल ब्याङ्किङ पनि सेवा दिएको छैन, जबकि हामी मोबाइल ब्याङ्किङका सबै एप्लिकेसनहरू हामी चलाउन सक्छौँ भनेर भन्नुभएको छ। अब बैंकहरूले चाहिँ खास गरी तिमीहरूलाई दिन मिल्दैन भन्ने किसिमको जुन शैली छ, यो शैली त तपाईहरूले दिएको निर्देशन र यो ब्याङ्कहरूको शैली त एक आपसमा मेल खाएन नि, यसो भन्न मिल्छ? यसमा चाहिँ यस्तो छ, अब बैंकहरूलाई होइन राष्ट्र बैंकले निर्देशन मार्फत चाहिँ यदि उहाँहरू स्वयंले त्यसको उपयोग गर्न सक्नुहुन्छ, ब्याङ्किङ सेवाहरू जति छन् त्यो उपयोग गर्न सक्नुहुन्छ भन्ने यकिन गरिकन चाहिँ गर्नु भनेको हुनाले अब कतिपय अवस्थामा यकिन गर्ने क्रममा उहाँहरूले बैंक वित्तीय संस्थाहरूले अलिक बढी झन्झट दिएको पनि हुनसक्छ, अथवा त्यसमा चाहिँ आफ्नो रिस्क भनौँ न, यसमा चाहिँ उहाँहरूले जोखिम हेरेर उहाँहरूले गर्न सक्नुहुन्न भन्ने हेरेर कसैलाई चाहिँ अब त्यो बढी झन्झट अथवा अर्को व्यक्तिको सहारा लिनुपर्ने भनेको हुनसक्छ। तर यसको मतलब चाहिँ उहाँहरूलाई दिनु नहुने अथवा उहाँहरू स्वयंले गर्नु हुँदैन भन्ने चाहिँ निर्देशनले पनि भन्दैन। र बैंक वित्तीय संस्थाले यदि त्यस्तो गरेको रहेछ भने र केही व्यक्तिहरूले हाम्रोमा पनि गुनासो गर्नुभएको छ, त्यस्तो गरेको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामीसँग सम्पर्कमा आएका पीडितहरू जतिजना हुनुहुन्छ उहाँहरू उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरू हुनुहुन्छ, मास्टरसम्म पढेका छन्, मोबाइल चलाउनुहुन्छ, एसेसिबिलिटीको माध्यमबाट, टकब्याकको माध्यमबाट उहाँहरू त्यो सेवा उपभोग गर्न सक्षम छौँ भनेर भन्नुहुन्छ। कम्प्युटरमा राम्रो राम्रो सफ्टवेयरहरू उहाँहरूले चलाइरहनु भएको छ, त्यति पढे लेखेका मानिसहरू छन्, उनीहरूलाई पनि दिँदैन भन्ने किसिमको शैली देखियो नि। तपाईँहरूले निर्देशन गर्ने तर त्यसको कार्यान्वयन भएको छ कि छैन त्यो हेर्दै नहेर्ने भएका कारणले यस्तो समस्या देखिएको हो कि अथवा के हो त? होइन, त्यस्तो त हुँदैन। अब निर्देशन दिए अनुसारले कार्यान्वयन पनि भइरहेको हुन्छ, तर यदा कदा बैंक वित्तीय संस्थाहरूमा उहाँहरूले नै अब त्यो थप चाहिँ जोखिम हेरेर उहाँहरूले बैंक वित्तीय संस्थाहरूले त्यो थप झन्झट भएको हुनसक्छ। त्यसमा चाहिँ जुन सेवाग्राहीलाई अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अब अलिकति आफूलाई लागेको हुनसक्छ, मैले चाहिँ म आफै सक्षम हुँदाहुँदै किन अर्को व्यक्तिलाई लगाइयो अथवा किन बढी झन्झट दिइयो भन्ने उहाँहरूलाई लागेको हुनसक्छ सक्षम हुँदाहुँदै। तर बैंक वित्तीय संस्थाहरूले चाहिँ जोखिम हेरिकन गर्नु भन्ने हिसाबले गरेको होला। तर उहाँहरूले सुन्नु न, तपाईँहरूले निर्देशन जुन गर्नुभएको छ त्यसलाई समेत उहाँहरूले क्रस गरेर आफ्नो किसिमको एउटा म्यानुअल बनाउनु भएको छ। त्यो म्यानुअलमा के छ भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू अथवा दृष्टिविहीन भएका व्यक्तिहरूलाई पनि उहाँहरूले निरक्षर सरह मान्नु भएको छ। यो मिल्यो र भने?
त्यो त निरक्षर त मान्न मिल्दैन नि त्यसरी त हो उहाँले पक्कै त त्यही लेख्नु भएको छ उदाहरणका लागि एउटा ब्याङ्कको हामीले डकुमेन्ट म्यानुअल नै प्रस्तुत गरेका छौँ हजुर त्यसरी त्यसो मिल्ने कुरै भएन नि उहाँहरू अब अपाङ्गता भएका व्यक्तिहरू साक्षर हुनुहुन्छ राम्रो हुनुहुन्छ विद्वान हुनुहुन्छ धेरै चाहिँ आफ्नो ट्यालेन्ट व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई निरक्षरको व्यवहार त गर्नु त मिल्दैन नि ब्याङ्क वित्तीय संस्थाहरूले त्यही भएर हामीले भनेका छौँ यदि त्यस्तो किसिमको चाहिँ व्यवहार यहाँहरू ब्याङ्क वित्तीय संस्थाहरूबाट चाहिँ अपाङ्गता भएका व्यक्तिहरू अथवा जोसुकै पनि ग्राहकलाई भएको भए त्यसमा चाहिँ अब हामी एकदम नेपाल राष्ट्र ब्याङ्कमा हामीले गुनासो सुनिरहेका छौँ र मैले पर्सनली पनि भन्नुहुन्छ मैले धेरैजनासँग यो विषयमा कुरा पनि गरेको छु यो अपाङ्गता भएका व्यक्तिहरूसँग कुरा पनि गरेको छु र ब्याङ्क वित्तीय संस्थाहरूमा पनि उहाँहरूसँग भएको कुराको आधारमा मैले ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि भनेको छु अब तपाईँले हामीले आज प्रस्तुत गरेको भन्ने चाहिँ होइन आज हामीले प्रस्तुत गरेको जुन रिपोर्ट छ हामीलाई थाहा पाउनु पर्यो हजुर यस विषयमा हामी तपाईँहरूको गम्भीर रूपमा ध्यानकर्षण गराउन चाहन्छौँ आज हामीले प्रस्तुत गरेको रिपोर्टमा पनि हेर्नुहोला एउटा ब्याङ्कको म्यानुअल पनि हामीले देखाएका छौँ तपाईँहरूको निर्देशनलाई त्यो ब्याङ्कले कसरी क्रस गरेर स्नातक तहसम्म अध्ययन गरेका मास्टर्स गरेका मान्छेहरूलाई पनि एउटा निरक्षर भन्ने किसिमको हिसाबले आफ्नो म्यानुअलमा समावेश गरेको छ त्यो पनि तपाईँले हेर्नुहोला र यो आश्वासन दिलाइदिनु कि हामीले जुन रिपोर्ट प्रस्तुत गरेका छौँ यसका आधारमा हामी यो भन्न सक्छौँ कि तपाईँहरूले दिएको निर्देशन कुनै पनि ब्याङ्कले कार्यान्वयन गरेका छैनन् अब तपाईँहरूले लिने एक्सन के हुन्छ तपाईँहरूले तत्कालै गर्ने सर्कुलेसन के हुन्छ यसबारे पीडितहरूलाई समेत आश्वस्त पार्ने गरी भनिदिनुहोस् सर अन्तिममा यस्तो अब हामीले दिएको निर्देशन अनुसार होइन अब यो कस्तो पनि हुन्छ भने अघि मैले भने नि ब्याङ्क वित्तीय संस्थाहरूले स्वयंले यकिन गरिकन भनेको हुनाले कतिपय अवस्थामा उहाँहरूले आफ्नै हिसाबले यकिन गरेर त्यो व्यक्ति जो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ सबै एक किसिमको हुनुहुन्न कुनै अलिकति बढी नै धेरै समस्या भएको हुन सक्नुहुन्छ त्यस्तो किसिमको व्यक्तिहरूलाई चाहिँ फर्दर चाहिँ सहयोगको आवश्यकता परेको अवस्थामा ब्याङ्क वित्तीय संस्थाहरूले अरूहरूको पनि सहयोग मागेको हुनसक्छ त्यो केसलाई नलिकन सामान्य केसमा चाहिँ जुन यहाँले अघि भन्नुभयो नि यदि हामीले जारी गरेको निर्देशनको विपरीत हुने गरी ब्याङ्क वित्तीय विपरीत भएको छ म दावाका साथ भन्छु तपाईले टेलिभिजनमा प्रस्तुत भएको रिपोर्ट पनि हेर्नु होला ब्याङ्कहरूले तपाईहरूको निर्देशन मान्नु भएको छैन र अपाङ्गता भएका व्यक्तिहरू खास गरी दृष्टिविहीन व्यक्तिहरूले जुन आफ्नो गुनासो राखेका छन् ती व्यक्तिहरू मैले अघि पनि भने सबैजना सक्षम छन् आफूहरू यो ब्याङ्किङ सेवा तपाईहरूले अहिले त अब यो यसको सेवालाई पहुँचलाई बढाउने भन्ने किसिमको आफ्नो एउटा नारा पनि लगाइरहनु भएको छ यो नारालाई समेत यसले गिज्जाइरहेको अवस्था छ सर तपाईहरूले हेर्नु होला यी व्यक्तिहरू सक्षम छन् तर सक्षम व्यक्तिहरूले पनि यसको सुविधा उपभोग गर्न पाएका छैनन् भने यो तपाईहरूको निर्देशनको विपरीत ब्याङ्कहरूले काम गरिरहेका छन् भन्ने प्रमाण पनि हो यसलाई हामी फलोअप गर्नेछौँ तपाईहरूले तत्कालै यसमा एउटा निर्देशन जारी गर्नुपर्ने देखिन्छ होइन त्यस्तो अवस्थामा हामी अवश्य हेर्छौँ त्यस्तो अवस्था छ भने यहाँले हामीलाई जानकारी दिनु होला होइन हामी अवश्य हेर्छौँ हस् समय र संवादका लागि धन्यवाद यस विषयलाई फलोअप गर्छौँ सर हामी हस् थ्याङ्क यू धन्यवाद यहाँलाई दर्शक महानुभावहरू दृष्टिविहीनहरूले गुनासो गरेपछि हामीले यो विषयलाई आज कार्यक्रममा प्राथमिकताका साथ हामीले प्रस्तुत गरेका छौँ हामी चाहन्छौँ कि ब्याङ्कहरूले सक्षम रहेका दृष्टिविहीन व्यक्तिहरूलाई उनीहरूले उपभोग गर्न सक्ने ब्याङ्किङ सेवा एटिएम कार्ड लगायत अन्य खालका सुविधाहरू जुन ब्याङ्कले आम मानिसलाई प्रदान गर्दछ त्यो सेवाहरू प्रदान गरोस् र देशमा रहेका सबै ब्याङ्कका शाखाहरू अपाङ्ग मैत्री हुन् भन्ने र उद्देश्य पनि हामीले यो रिपोर्ट मार्फत प्रस्तुत गरेका हौँ।